भन्नुपर्छ जस्तो लाग्यो मलाई। यो जिल्ला गाउँपालिका तथा वडाको सिमानाको विषयमा जस्तो कि अब हाम्रो सभाध्यक्ष महोदय भएकै हाम्रो चौबास र चौरेदेउ नानी गाउँपालिकासँग चाहिँ सिमाना हाम्रो छ र त्यो चाहिँ हाम्रो सिमानामा उहाँहरूको चाहिँ अलिक ओर नै आएको भनेको सुनिएको छ। मैले प्रत्यक्ष देखेको चाहिँ छैन। यो विषयमा चाहिँ अलिक क्लियर हुन पायो भने हामीलाई राम्रो हुन्छ। जस्तो सिन्धुपाल्चोकले पनि हाम्रो यताको सिमाना मिचेर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। हामी जनप्रतिनिधि हुँदाहुँदै पनि उहाँहरूले विभिन्न आधारहरू देखाएर चाहिँ जस्तो हाम्रो राजस्व उठ्नुपर्ने ठाउँहरूमा चाहिँ राजस्वलाई कम गराइरहेका छन्। यो विषयमा चाहिँ हामीले हाम्रा सामुदायिक वन लगायत विभिन्न चाहिँ संरचनाहरूसँग संस्थाहरूसँग चाहिँ समन्वय गरेर कम्तीमा जिल्लासँगको सिमाना र वडा लगायत गाउँपालिकासँगको सिमानालाई हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ हामीले हुन त हाम्रो समय धेरै छैन भन्नुपर्छ, तर हामीले लाल ऊर्जाको विषयमा चाहिँ अझ अन्य कार्यक्रमहरू भन्दा पनि लाल ऊर्जाको विषयमा मुख्य हाम्रो चाहिँ सम्पत्ति भनेकै लाल ऊर्जा हो। हाम्रो वडा नम्बर 7 र वडा नम्बर 8 को चाहिँ अहिलेसम्म पनि हामीले लाल ऊर्जा वितरण गर्ने भनेर हाम्रो चाहिँ सुरुदेखि भनिराख्दा पनि हामीले लाल ऊर्जाको विषयमा खासै उपलब्धिमूलक काम गर्न सकेनौँ र अहिलेको नीति तथा बजेटमा राख्नुपर्ने कार्यक्रममा राख्नुपर्ने छ कि छैन त्यो त म ठ्याक्कै भन्न सक्दिनँ। यहाँहरू म भन्दा एकदमै अग्रज हुनुहुन्छ, यहाँहरूले बुझ्नु भएको छ। खासै म त नीतिको विषयमा खासै जानकार त छैन, तर मैले दिनुपर्छ यो सुझाव जस्तो मलाई लागेको छ। भन्दै अब कार्यक्रम नीति तथा बजेट त एकदमै स्वागत योग्य, एकदमै तारिफ योग्य, एकदमै धेरै राम्रो नीति तथा बजेट कार्यक्रम हामीले बनाएका छौँ। हाम्रो पहिलादेखि त्यस्तै कार्यक्रमहरू बन्दै आएको छ, तर पनि हामीले चाहिँ फितलो हाम्रो कार्यान्वयन चाहिँ एकदमै फितलो छ। जुन नीति तथा बजेट अनुसारको हामीले कार्यक्रम चाहिँ चुस्त दुरुस्त हामीले गर्न सकेका छैनौँ। मलाई अलिकति भन्दै मन लागेको कुरा चाहिँ के भने हामी यति धेरै सदस्यहरू, सभाका सदस्य, वडाका सदस्यहरू छौँ। जति पनि हामी वडाका सदस्य जनप्रतिनिधिहरू छौँ त्यसलाई चाहिँ खासै राम्रोसँग चाहिँ परिचालित हुन सकिएन अथवा परिचालन हुन सकेन भन्न चाहन्छु। र अर्को चाहिँ मैले भन्न चाहेको चाहिँ जस्तो हिउँदे सभामा चाहिँ लक्षित कार्यक्रमको जिम्मा चाहिँ उर्मिलालाई दिने भनेर सभामा नै भनिराख्दाखेरि कार्यविधि चाहिँ लगभग एक महिना, लगभग त्यस्तै 1 महिना 2 महिनामा बन्यो र कार्यविधि यहाँ तपाईहरुले रोजगारीका कुराहरू धेरै गर्नु, नीति तथा कार्यक्रममा पनि आएको कुरा। तर एउटा बेरोजगारले यो 4 वर्षभित्रमा काम गरेर खान पाउन पर्छ भन्ने जनताले कहाँनिर काम गरेर खान पाएन। यो एउटा कुरा। तपाईहरुको ठेकापट्टाको लागि नदिनु भन्ने होइन, दिनुपर्छ। तर कति 20 लाख भन्दा तलको योजनाहरू त उपभोक्ता समितिले गर्न सक्ला। त्यो 20 लाख भन्दा तलको योजनाहरू त्यो बेरोजगारहरूले गरेर खान दिँदा के होला। अनि त्यसमा अर्को कुरो, ठेकेदार उपभोक्ता समितिले गरेको काम त नराम्रो भनेर मूल्याङ्कन समिति प्राविधिक तपाईहरुले कुरो उठाउनुहुन्छ। ठेकेदारहरूले गरेको कामको कुरो उठाउनेको कहाँनिर के राम्रो काम भयो, कहाँनिर नराम्रो काम भयो, यो कुरो किन उठाउनुहुन्न? यसको जवाब मूल्याङ्कन समिति मूल्याङ्कन गर्दा को हो र प्राविधिकले यसमा जवाब दिनुपर्छ। र हरेक काम, हरेक योजनाहरू उपभोक्ता समितिको अधिकार छैन भनेर बोल्नुको कारण के हो, यो पनि जवाब दिनुपर्छ। उपभोक्ता समितिले पैसा चाहिँ निकालेर दिनुपर्ने, ब्याङ्कमा आएर खाता खोल्नुपर्ने, निकालिदिनु पर्ने, तर उपभोक्ता समितिको अधिकार छैन भनेर बोलिएकाहरू भेट्यो। यो कुरामा जवाब। अनि के यहाँ यो गाउँपालिकाभित्र पावर र पहुँच
नभएको मान्छेले गरी खान पाउँदैन, सानो मेसिन हुनेहरूले काम गरेर खान पाउँदैन। अझै यसमा चाहिँ थप गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरू फेरि पनि सम्बोधन गर्नुहुनेछ, त्यसमा पूर्ण विश्वास छु। र एउटा कुरा चाहिँ म के राख्न चाहन्छु भने जुन हामीले चाहिँ अब 77देखि चाहिँ हामीले लक्षित वर्ग कार्यक्रमहरू त्यति गर्न सकिरहेको छैनौँ, किनभने अब पोहोरको बेलामा चाहिँ कोभिडले गर्दाखेरि हामीले त्यो असम्भव भयो। तर यो वर्ष चाहिँ गर्ने ठुलै इच्छा थियो, तर यो 77को बजेट चाहिँ गाउँपालिकाको कार्यालयमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ काम गर्न सकेनौँ, किनकि हामीले चाहिँ बालबालिकाको पैसाले अनि जस्तै महिलाको पैसाहरूले चाहिँ हामीले के गर्ने हामीले चाहिँ इच्छा राखेको थियौँ। हामीले चाहिँ स्कुलहरूमा पनि गएर चाहिँ हाम्रो घुम्नु 10 नम्बर वडाको चाहिँ बालबालिकाको पैसाले चाहिँ हामीले ड्रेस किनिदिने भनेर चाहिँ हामीले छलफल भइसकेको थियौँ र त्यसमा चाहिँ हामीले सबै निर्णय पनि गरिसकेको थियौँ। तर यो कोभिडले गर्दाखेरि चाहिँ असमर्थ भएर अन्तिम स्थितिमा आएर चाहिँ हामीले गर्न चाहँदै पनि लाग्छ अब यो कोभिडले भनौँ या अब गाउँपालिकाबाट चाहिँ अब किन हो त्यस्तो अब त्यो कार्यक्रम गर्नको लागि चाहिँ अब बजेट चाहिँ दिन सक्नु भएन, त्यसको लागि चाहिँ एकदम दुःख लागेको छ। अब आउने अब 78-79को बजेट चाहिँ सबै लक्षित वर्गको बजेटहरू चाहिँ हाम्रो आफ्नै वडामा चाहिँ हस्तान्तरण गर्नुहुन हार्दिक अनुरोध पनि गर्दछु र एकदम खुसी लागेको छ। हाम्रो 4 वर्षको कार्यकाल चाहिँ छिट्टै बित्यो, अरू त खासै भन्नुपर्ने केही छैन। सम्पूर्ण हाम्रो सभासदज्यूहरूमा चाहिँ धन्यवाद दिन चाहन्छु। 4 वर्षमा हामीसँगै मिलिजुली अगाडि बढेको छौँ, अब 1 वर्ष लगभग बाँकी छ। यसमा पनि हामी चाहिँ राम्रोसँगले मेलमिलाप भएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो कार्यकाल सम्पन्न गर्न सकौँ भन्दै मेरो यो छोटो 2 शब्द यहीँ चाहन्छु। हस्त धन्यवाद। अब अहिले राणा शासन नामको चाडको पालामा हर्दै आयो। त्यस कारणले यो सभाले र यहाँसम्म चाहिँ गरेको कुरो केन्द्रदेखि छुट्याउनु मिल्छ मिल्दैन यो आफ्नो ठाउँमा छ नीति नियम। मैले यो अलिकति शब्द खसालेको र यसलाई चाहिँ नि पृथ्वीनारायण शाहको पालादेखि हर्दै आएको पञ्चायत राजनीति झन् हट्यो। हाम्रो चाहिँ नि इष्टकोट र कछाड सेतु यस्तो चाहिँ केस र यो बोलगाउँमा अस्ति बोलाएको थिएँ, अस्ति गएँ, उहाँले पानी गाडी पनि ओडाले पनि छुट्याएको छ हाम्रो त हजुर भनेर म पनि कुरो राख्नु त सभामा भनेर सानो अलिकति मैले कुरो पैठाएको। हाम्रो योग्यता पनि कमी, क्षमता पनि कमी, दक्षतै कमी, त्यही भएर बोल्नै नसक्ने त्यो भएको हुनाले अलिकति मैले सानो फुटाएको। अब यो मैले चाहिँ यसो लाग्छ हामी सबैलाई चौतारामा गएर पर्खिन्छौँ, समयले त पर्खिँदैन, जाने बेला त भयो। अब हामी थोरै कुरो चाहिँ यसो राखेर लाग्नुपर्छ जस्तो लाग्छ, समयले पर्खिँदैन, हामी जति पर्खे पनि भन्दै मेरो अलिकति यो घाट पूजाको बारेमा शब्द खसाल्ने लाग्छ। मैले नलागे घरको बुढी छ भने केही लागेका खुल्लुरीहरू जिज्ञासाहरू यस सभामा हामीले प्रश्न पार्यौँ भने सायद त्यो नीति कार्यक्रममा पनि छिर्छ होला र सबै भनेको के रहेछ त वास्तविकता के त्यहाँको समस्या के भन्ने कुरा उजागर पनि हुन्छ। त्यो एउटा नीति कार्यक्रममा छिर्छ कि भन्ने मलाई लागेको कुरा मैले यति गर्न चाहेँ। र जुन अनि यो नीति तथा कार्यक्रम बनिँदै रहँदा यो 9 गाउँ सभामा नीति तथा कार्यक्रम बनिँदै रहँदा हाम्रा विषयगत समितिहरू छन्। ती विषयगत समितिहरूको कतिचोटि हामीले छलफल गऱ्यौँ र विषयगत समितिबाट कति नीति तथा कार्यक्रममा कति समावेश भएको छन् र हामीले जुन विषयगत समितिहरू बनाएका छौँ घुम्नु गाउँपालिकाले त्यो विषयगत समितिको हामीले अहिलेसम्म बैठक कतिचोटि बसेर कसरी के भइरहेछ भन्ने कुरा सायद म त समितिमा अहिले कुनै पनि अहिले छैन र त्यो समितिमा हुने साथीहरूले अहिलेसम्म कति के काम गरिरहेका छन् त भन्ने कुरा आउन जरुरी जस्तो लाग्छ मलाई। र त्यो समिति मार्फत आयो भने कमसेकम विषयगत समिति मार्फत आयो भने जुन विषयगत समिति हुन्छ त्यहाँबाट आएको समस्याहरू के त्यहाँ जान्छन् होला भन्ने लाग्छ। र यो एउटा अर्को कुरामा यो नीति तथा कार्यक्रम बनिँदै रहँदाखेरि कमसेकम यो नीति कार्यक्रम बनिन्छ भन्ने कुरा त भयो र सबै गाउँ वडासम्ममा नीति कार्यक्रमको लागि सुझावहरू पठाउनु भनेर आएको छन्। अब सुझावहरू केही
सबै वडाले पठाएको छ भन्ने नै हो र त्यही आएको सुझावहरू चाहिँ एकचोटि सायद यो जुन नीति तथा कार्यक्रम भइरहँदाखेरि चाहिँ अलि अगाडि यसलाई कार्यपालिकाको छलफलमा नै पेश गरिदिएको भए हाम्रो नि के अझ भनौँ थप घर गर्नुपर्ने सुझावहरू त्यति बेला कार्यपालिका मार्फत आउँथ्यो कि भन्ने हो। हामीले अहिले कार्यपालिकाको बैठक मार्फत अझ थप आइदिएको भए हुन्थ्यो भन्ने हो। र जुन अहिले यो नीति कार्यक्रम हामीले बनाइरहँदाखेरि जुन अहिले धेरै सुन्दर छ, सुन्दर त यो नीति तथा कार्यक्रमले त साँच्चै नै घुम्नु त समृद्ध हुन्छ, साँच्चै नै घुम्नुको जनताहरू खुसी हुन्छन्, रोजगार पाउँछन्, सबै अब घुम्नु साँच्चै नै समृद्ध हुनेछ अब भन्ने हामीलाई लाग्छ। तर जुन हामीले यो नीति तथा कार्यक्रमले कार्यान्वयन गर्ने सवालमा म आफू पनि किनभने कार्यपालिकाको सदस्य भएको हैसियतले गर्दाखेरि यो नीति कार्यक्रम हामीले जुन बनायौँ तर यसमा केही भितलहरू केही कार्यान्वयन पक्षमा हामी कमी कमजोरीहरू भइरहेको छ। जुन नीति तथा कार्यक्रम बनिरहँदाखेरि यसलाई हामीले अझ राम्रोसँग यसलाई कार्यान्वयनमा गऱ्यौँ भने साँच्चीकै हामी घुम्नुवासी घुम्नु निवासी साँच्चै नै खुसी हुनेछन् भन्ने कुरा राख्न चाहन्छु। र के मैले अलिकता त्यो नीति कार्यक्रममा हुन त अघि नै अध्यक्षज्यूले भन्नु भइसकेको छ फोटोकपी वडामा पेश गर्ने र त्यस विषयमा छलफल गरेर पछि थप फेरि हामी यो विषयमा छलफल गर्ने र थप गर्ने कुरा अघि नै अध्यक्षज्यूले त्यो जानकारी गराउनु भइसकेको छ। तैपनि मैले थोरै केही नीति कार्यक्रममा केही थप्ने पर्ने कुराहरू अलिकता यो सभामा मैले अलिकता राख्न चाहेँ। जुन हामीले यो एकचोटि अध्यक्षज्यूले भन्नुभएको थियो यो जुन वडाको आन्तरिक आम्दानी बाट चाहिँ 60-40 को कुरा, जस्तै 40% प्रदेशमा जान्छ, 60 यहाँ बस्छ, 60 लाई 100 गर्ने र त्यो 100 लाई चाहिँ फेरि 60-40 गर्ने भन्ने कुरा थियो। त्यो कुरा नीति कार्यक्रममा अलिकति नछिरेको जस्तो मलाई महसुस भएको छ र त्यो पहिला एक चरण चाहिँ छिरेको थियो भएको थियो र पछिल्लो चरणमा छिरेको देखिँदैन। र अलिक अर्को कुरो अलिकति म कृषितर्फ थोरै नै जुन यो हाम्रो अहिले कृषिमा अहिले धेरै खालका कीटनाशकहरू लागिरहेका छन्, धेरै किसानहरूको धेरै समस्या भइरहेको छ, यो विभिन्न खालका किराहरू आइरहेका छन् र हामीले अस्ति वडाको मिटिङबाट पनि यो जुन कृषिमा लाग्ने कीटनाशकहरू भएको छन् र हामीले जुन अहिले प्रत्येक वडामा चाहिँ कृषि प्राविधिकहरू पशु प्राविधिकहरू हामीले खटाइरहेका छौँ र त्यो मैले त बारम्बार हाम्रो कृषि प्राविधिक र पशु प्राविधिकलाई मैले बारम्बार भनेको छु तपाईँहरूले यहाँ हाजिर गर्नुहोस्, फिल्डमा जानुहोस्, त्यहाँ किसानहरूसँग समन्वय सहकार्य गर्नुहोस्, त्यहाँको समस्याहरू के छन् लिएर आउनुहोस् भनिरहँदा पनि त्यहाँ धेरै समस्याहरू यहाँ हुन त मेरो वडामा मात्र नगरी यो घुम्नुकै समस्या हो भन्ने लाग्छ। त्यसले गर्दा यो किसानहरूलाई चाहिँ अलिकता यो कीटनाशक औषधि अहिले यस्तो समस्या भइरहेको छ जुन विषादीहरू लकडाउनले गर्दाखेरि बजारमा नपाइने र जान आउन जानलाई ठुलो समस्या छन्। अहिले यातायातको समस्याले गर्दा पनि यस्ता कार्यक्रमहरू कमसेकम हामीले सकिन्छ त घुम्नु गाउँपालिकाले निःशुल्क जुन हामीले पशु स्वास्थ्य मार्फत वितरण गरेको औषधि जस्तै हामीले कृषिमा पनि त्यसरी नै निःशुल्क हामीले कृषि त्यो विषादी लाग्ने विषादीहरू निःशुल्क गर्न सक्यो भने उपयुक्त होला। अझ नभएदेखि हामीले त्यसलाई भनौँ न एउटा कृषि प्राविधिक मार्फत चाहिँ हामीले त्यसलाई खरिद गरेर चाहिँ जुन हामीले अहिले औषधिको स्वास्थ्यमा औषधिको खरिद गर्ने र त्यसलाई हामीले वितरण गर्ने प्रक्रिया अनुसार नि हामीले त्यसरी जान सकिन्छ कि भन्ने एउटा यो कृषि सम्बन्धी अलिकता यो राखी। अर्को जस्तै ट्र्याक्टरको कुरा छ, प्रत्येक वडामा एउटा ट्र्याक्टर अनुदान दिने निःशुल्क भन्ने छन्। मलाई चाहिँ के लाग्छ भने अझै यसलाई चाहिँ हामीले अलिक फराकिलो बनाएर यसलाई अझै हामीले साबिकको वडामा प्रत्येक साबिक वडामा चाहिँ एकवटा ट्र्याक्टर हामीले निःशुल्क उपलब्ध गर्छ भने सायद किसानहरूले एउटा ठुलो राहतको महसुस गर्छ। किनभने हामी एउटा यो हाम्रो क्षेत्र हाम्रो यो भूगोल कृषिमा आधारित भएको हुनाले गर्दाखेरि किसानहरूलाई हामीले केमा हामीले उद्धार गर्न सकिन्छ, केमा अझ हामीले प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरा हो। त्यसले गर्दा अलिकति हामीले त्यसलाई पनि अलिकता ध्यान दिन सकिन्छन् कि भन्ने कुरा हो यो ट्र्याक्टरको कुरामा पनि। अनि यो अलिकति पर्यटकको कुरामा पनि छन् र अहिले कृषि नै अर्को मैले के जोड्न थोरै खोजेको भने नि हाम्रो वडामा यो सुझाव पनि आएको थियो कमसेकम हामीले अहिले किसानहरूको उत्पादनहरूलाई धेरै समस्या उत्पादन त गर्यो तर बजारीकरणमा धेरै समस्या छन्। एकचोटि मैले एउटा उदाहरण नसक्दै गर्दा हामीले धेरै कुराहरू खेप्नु पर्यो र ती कुरा खेप्ने सन्दर्भमा हामीले तत्काल उहाँहरूलाई जो किसिमको परीक्षण गर्ने क्रम त नभएको होइन भयो,
प्रचार प्रसार अलि बेलैमा नगरेको पनि होइन, गरेकै हो। बोल्नेले नबुझेपछि यो मन त मर्ने नै हो भने जस्तै कतिले बुझेछन्, कतिले बुझेनछन्। कतिले तपाईँको सोध्नुभयो, पत्रकार मित्रहरूले पनि सोध्नुभयो, तपाईँहरू निराएर बस्नुभयो कि भन्ने खालको तर्क वितर्कहरू आयो। तर हामी प्रचार प्रसारमा जाँदै गर्दा श्राप पनि लागेको छ। बेसी एउटा एकजना आगन्तुक भाइ आउनुपर्छ, तपाईँ किन आउनुभयो भनेर मैले सोध्दै गर्दा एउटा चाहिँ कोरोना लाग्दो रहेनछ। उहाँले भन्नुभयो नभन्दै हामी जनप्रति ठ्याक्कै देखाएको र हामी थरिनु पनि पऱ्यो। सिम्पलीमा कोभिडको हालत भन्ने हो भने तपाईँको आक्रान्त हुनु। अहिले हाल सङ्क्रमित एकजना सक्रिय छ भन्नुभयो, अहिले हाल चाहिँ एकजना सक्रिय हुनुहुन्छ। हामी 35 जनामा देखा परेकोमा निर्णय भएको छ र यहाँबाट जुन किसिमको स्वास्थ्य कर्मी साथीहरूले जुन भूमिका निर्वाह गर्नुभयो सिम्फलीको वडा तवरबाट र मेरो व्यक्तिगत तवरबाट मोरी धन्यवाद दिन चाहन्छु। धेरै हल्लाहरू पनि भए, सिटामा नपाएको तत्काल अवस्थामा चाहिँ मलाई पनि लागेको त्यही हो। तपाईँ सुत्पिनी के खाएर उभिनु, तपाईँ अध्यक्ष अनि तपाईँलाई नहुने पऱ्यो भने अनि तत्काल अवस्थामा समस्या त पऱ्यो, तर समस्या समाधान गर्न त तत्काल हामीले पनि सक्दैन। त्यो हामी साँच्चीकै निधाको भन्ने हो या के भन्ने हो? तत्काल हुनुपर्ने जे थियो त्यो हुन सकेन, त्यो दुःखदायी पनि छ। किनकि हामीले तत्काल स्वास्थ्य कर्मी तपाईँको PCR गर्ने सन्दर्भमा धेरै पटक साथीहरू जानु भएको छ। सिम्बली आक्रान्त बने जताततै सिम्बलीको अलिअलि हाम्रो चल्लो फोटो भाइहरू हुनुहुन्छ, उहाँले फेसबुकमा लेखिसकेपछि के भयो भन्ने खालको। तर दुःखदायी घटना एकजना नै हुनुपर्छ। यहाँ दबाई हुनुहुन्थ्यो 85-86 वर्षको, उहाँ चाहिँ अब सङ्क्रमण भनौँ यहाँबाट मुक्त भएको अवगुणले पनि तातो भइसक्नु भएको थियो। यहाँ धेरै अहिले अरू जति साथीहरू रहनु भएको छ सकुशलै रहनु भएको छ। अब नीति कार्यक्रम बन्दै गर्दा मलाई कता लाग्यो विषयगत समितिमा अर्थ समिति संयोजक पनि म पनि छु। नीति कार्यक्रम त आइसक्यो, विषयगत साथीहरूलाई अरू साथीहरूलाई के छ सोधाइ खोजाइ भयो होला, तर मलाई चाहिँ जानकारी छैन है साथीहरू। यो कुरा प्रष्टै गर्नुपर्छ। किनकि विषयगत त्यो पाटो भइसकेपछि विषयगत कुन ढङ्गले अगाडि बढ्ने होला भन्ने त होला। त्यो ढङ्गले चाहिँ नसोध्दै गर्दाखेरि धेरै कुराहरू समेट्यो। तपाईँको चाहिँ शिक्षा स्वास्थ्य हरेक कुरा सँगै गर्दा मलाई दुःख लाग्यो। कसरी आयो बर्थिङ सेन्टर एउटा त किटानी भएछ, अर्को प्रतिबद्धता त हामीले गरेका थियौँ। हाम्रो एउटा नि बर्थिङ सेन्टर चाहिँ कायम गर्छौँ भन्ने, सिम्फलीमा नि बर्थिङ सेन्टर कायम गर्छौँ भनेर चाहिँ अध्यक्षज्यूकै अगाडि हामीले बार पोखत भन्ने गरेका थियौँ। अहिले सुन्नमा आयो एउटा त्यसलाई गरिने छ भन्ने। तर त्यताबाट मलाई कोही फेरि आपत्ति मानेको होइन, एक नम्बर बन्दा पनि म खुसी नै छु। तर टेन्डरमा लाने कुरो जो नीतिमा आएको छ, मलाई लाग्छ सायद 10 त्यसै पनि डबल गरेर 20देखि माथिलाई टेन्डर गरेर त्योभन्दा तलको योजनाहरू चाहिँ उपभोक्ता समितिलाई अलिकति छानेर राम्रो स्वच्छ छवि भएको परिपक्व मान्छेहरू छानेर काम गर्न पाए, जो विदेश जाने युवाहरू चाहिँ त्यो कामबाट केही रोजगारी पाएर यही गाउँपालिकामा रहन्थ्यो कि भन्ने मेरो एउटा सुझाव हो। र म एउटा तामाङको छोरा, सायद लाग्छ यो गाउँसभामा बोलिरहँदा पत्रकार क्रान्तिजीको जुन मोबाइलबाट लाइभ भइरहेको छ कमेन्टमा आउन सक्छ। म एउटा तामाङको छोरा र भुम्लो गाउँपालिका तामाङको बहुल्य भएको गाउँपालिका। मलाई साह्रै दुःख लागेको छ हो, भुम्लो गाउँपालिकामा प्रत्येक वर्ष तामाङहरूको लोछारको निम्ति बिदा दिने गरिन्छ र म निर्वाचित भएको आज 4थो वर्ष सकेत करिब 5औं वर्षको प्रवेश गरिरहँदा पनि तामाङहरूको निम्ति अथवा पहरीको निम्ति माझीको निम्ति ठेस नीति कुनै पनि आएन। र आज नीतिमा मैले सुने आदिवासी जनजातिहरूको लागि सङ्ग्रहालय बनाउने भनेर त्यो ठाउँ किटानका साथ तोक्नु पर्यो र कुन ठाउँमा गर्ने र कुन ठाउँमा पहरीको लागि गर्ने, कुन ठाउँमा माझीको लागि गर्ने, कुन ठाउँमा नेवारको लागि गर्ने र कुन ठाउँमा तामाङको लागि गर्ने भनेर नीतिमा स्पष्ट रूपमा लेखिनुपर्छ। र यो सालमा अब आउने तामाङहरूको लोछारको लागि आजै यो नीतिमा कुरा राख्नुपर्छ र लोछार गाउँपालिका स्तरीय लोछारको लागि बजेट पुग्ने व्यवस्था गर्न म अनुरोध गर्छु। किनभने भुम्लो गाउँपालिकाको सिमथली वडा नम्बर 2 बाहेक अधिकांश वडा चाहिँ तामाङहरूको आदिवासी जनजातिहरूको बाहुल्यता रहेको गाउँपालिकामा
यो गाउँपालिकाले खासै आदिवासी जनजातिको निम्ति कुनै पनि ठेस नीति नल्याएको हुँदा मलाई दुःख लाग्यो र त्यही कारणले मेरो एउटा सुझाव आगामी तामाङको लोछारको निम्ति बिदा मात्रै दिएर भएन, एउटा गाउँपालिका स्तरीय कार्यक्रम गर्नको निम्ति नीति र बजेटको पनि व्यवस्था गरियोस् भन्ने अनुरोध गर्छु। र लास्टमा एउटा स्काउटको कुरा एकजना विनोद ठक्करीज्यू हुनुको समय चाहिँ हुनुहुँदैछ, मलाई भर्खर उहाँले कुरा गर्नुभएको थियो। स्काउटको निम्ति पनि नीतिमा छिराइदिनु होला, तपाईँहरूले सहयोग गरिदिनु होला। हामी स्काउटले चाहिँ विभिन्न बाढी पीडितहरूलाई जस्तो तत्काल गएको बाढी त्यस्तो हामी पनि परिचालन गर्छौँ र हामीलाई पनि भुम्नु गाउँपालिकाले काम गर्ने अवसर दिनको निम्ति सहयोग गरिदिनु होला, एउटा मान्य सदस्यको हैसियतले भन्नुभएको थियो। र अन्तिममा समितिको संयोजकको हैसियतले न त मैले खाने पानी, न त भवन, न त सडक काहीँ पनि मलाई पठाएको छैन। हुन त सभापतिजीले भन्नुहोला त्यो कर्तव्य कस्तो मेरो पनि गल्ती हो, मैले पनि चासो नगरेकै हो र मलाई पनि निर्देशन नदिएकै हो। र यो विषयगत शाखाको चाहिँ हामी 6-7 जना शाखा छौँ। हामीले मलाई लाग्छ बिना हाम्रो सल्लाह, बिना हाम्रो सुझाव, बिना हाम्रो छलफल बगैर यो नीति कार्यक्रम आएको हो। यो कसरी आयो, कहाँबाट आयो, मलाई केही पनि थाहा छैन। जस्तो मलाई लाग्छ आज 4 वर्ष बितिसक्यो, हामी अब 5 वर्ष कोर्समा छौँ। यो पास भएर गएको यो प्रशासनिक भवन बनाउने कुरामा हामीले के जिम्मेवारी दिएको थियो 3 सदस्यले, त्यो समितिले पेश गरेको। आजको यो नीति कार्यक्रममा यो भवन चाहिँ हराएको हो कि जस्तो मलाई लाग्यो। यो प्रशासनिक भवन कहाँ बनाउने, कहिले बन्छ, हाम्रो यो कार्यकालभित्र सुरुवातै हुँदैन कि नीति कार्यक्रममै पनि छोड्न थालेको जस्तो लाग्यो। हुनाले यो प्रशासनिक भवनको चाहिँ काम कसरी अगाडि बढाउने, यो कसरी टुङ्गाउने हो, यो चाहिँ आवश्यक छ जस्तो लाग्छ। यो सायद मैले त्यो नीति कार्यक्रम उपाध्यक्षलाई सुनिन कि थियो कि मलाई यो चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो केही विषयहरूमा हामी यो ढुङ्गा चाहिँ अलि सडक राजमार्ग व्यस्त ठाउँहरूमा रहेको, नदीको तटीय क्षेत्रमा रहेको हुनाले दुर्घटनाका धेरै घटनाहरू हामीले बेहोर्नु परिरहेको छ। हामी तत्काल त्यो ठाउँमा जानुपर्ने अवस्था छ। यो सिसी क्यामेरा गत सालै जोखिम क्षेत्र नराखिने कुरा गरिरहेको थियो। त्यसैले यो जोखिम क्षेत्रहरू पहिचान गरेर ती ठाउँहरूमा सिसी क्यामेरा राख्यो भने आजभन्दा 2 महिना अगाडिको कुरा हो, बनेपामै गाडीले चाहिँ मान्छे हिर्काएर आएको, दुर्घटना आउँदाखेरि पनि कहाँ हो के हो थाहा भएको भयो। यदि त्यो सिसी क्यामेरा हाम्रो भुम्नु गाउँपालिकाको त्यो ठाउँहरूमा राखिदिएको भए सायद त्यो जुन चाहिँ सवारी साधन चलाउने व्यक्तिले त्यो जुन काम गर्यो उसलाई चलाउन हामीलाई सजिलो हुन्थ्यो। र अरू ठाउँ पनि राख्नुपर्ने रहेछ। जस्तो हाम्रो स्वास्थ्य चौकी भवनमै पनि त्यो एउटा मिसिन चाहिँ मास्टरबाट गएको, स्वास्थ्य चौकी भवन नभएको बत्तीको लाइनै चुनाले गयो थाहा पत्तै छैन। त्यस कारणले मैले यहाँ यो अलिकति अवगत गर्न खोजेको, यो सिसी क्यामेरा पनि अहिले कहीँ कतैबाट कसैबाट हामीले प्रत्यक्ष देख्न सकेनौँ भने त्यो प्रविधिबाट पनि त्यस्ता गतिविधि अथवा त्यस्ता कामहरू गर्ने उप हामीलाई फिडब्याक त्यसो पाउँछौँ अथवा त्यसबाट हामीले रेकर्डेड पाउँछौँ र समाउन सजिलो हुन्छ। त्यसैले स्वास्थ्य संस्थाहरूमा कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू उपलब्ध गराउने कुरा चाहिँ आयो। यो विद्यालय मावि चलेका विद्यालयहरूमा स्वास्थ्य चौकीहरूमा सिसी क्यामेराहरूलाई पनि हामीले समावेश गर्न सक्यो भने त्यहाँका पढाइका गतिविधि लगायत विद्यार्थीहरूको अन्य कुनै पनि चाहिँ क्रियाकलापहरू निगरानी गर्न सजिलो हुन्थ्यो। त्यसैले मैले यो अलिकति सुझाव राख्न खोजेको। अनि यो स्वयंसेवकहरूलाई 2000 दिने कुरा एकदम राम्रो प्रशंसनीय छ। सकेर थप्नु पाए पनि हुन्थ्यो। उहाँहरूको काम अब अहिले कोभिडले गर्दा धेरै उहाँहरू खर्च हुनुभएको छ। त्यस्तै मेरो एउटा अनुभव चाहिँ स्वास्थ्य बिमा यहाँ समेटेको देखिन्छ। सबै कर्मचारी भूतपूर्व चाहिँ यो जनप्रतिनिधिहरू लगायत सबैले स्वास्थ्य बिमा कार्यक्रम समेटेर लाने नेपाल सरकारको यो कार्यक्रम पनि हो। यसले धेरै लाभ पनि पाइरहेको छ। 35 वार्षिक 5 सदस्य राखेर
हामीले कुनै नीति कार्यक्रम छ भने ल्याउनु भन्ने केही जानकारी आएको छ। हामीले मैले एउटा वडामा केही समुदाय लगायत हामी समिति बसेर छलफल गर्दाखेरि अनि हाम्रो नीति कार्यक्रम एक घर एक धारा भन्ने हाम्रो नीतिमा आयो लगभग। अनि मलाई चाहिँ एउटा लागेको एक घर एक ट्याङ्की पनि अब हामीले ल्याउनुपर्छ भन्ने मैले एउटा नीति बनाएँ। यो चाहिँ किन भन्दाखेरि अब हाम्रो खानेपानीको चाहिँ एउटा जटिल रूपमा हाम्रो देशलाई नै अहिले भोग्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो विज्ञहरूबाट पनि आएको कारणले अबको दिनमा एक घर एक ट्याङ्की किन आवश्यक छ भन्नुहुन्छ भने हामीले एक घर एक धारा भएर अहिले समुदायमा हामीसँग घरमा धारा छ भने त्यो व्यक्तिहरूको प्रायः घरमा चाहिँ त्यो सानोतिनो भाडाहरू ड्रमहरू यस्तो यस्तो थापिरहेको छ। तर मैले चाहिँ एउटा सामान्य एउटा संस्थाले पनि एउटा घामको कार्यक्रम ल्याउने भन्ने कुरा थियो। त्यो संस्थाले यसै कुराहरू गरेर मैले यो गर्नुपर्नेछ भनेर पशु भएकाले मैले चाहिँ के भनेको अब हामीले अनुदानमा कति दिन सकिन्छ र त्यो काम गर्नको लागि प्रत्येक घरमा कम्तीमा 5000 लिटरको ट्याङ्की भयो भने त्यो घरले 5000 लिटरको पानी चाहिँ जहिले पनि त्यो घर भयो भने अब अलिकति कसैले बढाएर 10,000 15,000 पनि बनाउन सक्छ। तर हामीले कति अनुदान दिने त्यो गर्यो भने त्यहाँ चाहिँ के हुने भयो भन्दाखेरि उसको घरमा पानीको अभाव हुनु भएन। पशुपालन अनि केही मात्रामा उसले घरमा चाहिँ कृषि क्षेत्रबाट उसले प्राप्त गर्ने आय आर्जन पनि हुने भएको कारणले यो एउटा हामीले नीति कार्यक्रमबाट आफ्नो बजाउ जस्तो मलाई लाग्यो। र त्यसै गरी अब भैँसी पोखेत क्षेत्र जस्तै बाख्रा पोखेत भैँसी पोखेत जस्तै एउटा कृषि कार्यक्रममा मैले ज्याम्तीलाई चाहिँ हाम्रो ज्याम्तीमा दुध उत्पादन अलिक हुने भएको कारणले अहिले पनि 4-5 ठाउँबाट दुध चाहिँ हाम्रो ज्याम्तीबाट कृषकहरूले बिक्री गरेका छ। यसकारण ज्याम्तीलाई चाहिँ एउटा भैँसी पोखेत कार्यक्रम अन्तर्गत त्यहाँ चाहिँ कृषकलाई भैँसी वितरण गर्न पायो भने त्यहाँको कृषकहरूले केही राहत पाउनेछ भन्ने मैले यो राखेको छु। अनि एउटा यो कृषिको त्यो मल वितरण कार्यमा हाम्रो एउटा सहकारी मार्फत गरेको थियो। यसमा धेरै गुनासो आयो। हाम्रो चाहिँ त्यही ठाउँमा 1050मा मल वितरण भयो अरू अञ्चलबाट। अनि हाम्रो चाहिँ यहाँबाट गाउँपालिका गर्न पायो भने हुन्छ भने मेरो महसुस चाहिँ यो चाहिँ किनभने अब 60 वर्ष पछि दलितले त उसै पाउँछ त्यहाँ अन्य त्यसमा सङ्ख्या त त्यति नआउने छ। त्यो कारणले त्यो पनि एउटा नीति कार्यक्रममा राख्यो भने के होला होइन यो चाहिँ अब मैले अवगत चाहिँ गराएँ। अनि त्यसपछि आएर अब अर्को फेरि एउटा अर्को पनि एउटा दुईवटा आउँछ। जस्तै अभिभावित हाम्रो दिदीबहिनीहरू 1-2 जना भेट्दछ होइन। अनि यसमा चाहिँ मैले 50 वर्षभन्दा माथि पुगिसकेपछि उहाँहरूले अब 60 वर्ष लागेपछि अभिभावकले त उसै पाउने रहेछ नियमले। अनि त्यसपछि 60 वर्ष लागेपछि त उसै पाउँछ। तर 50 वर्षसम्म अब उसले अभिभावक घरमा बसेको छ भने उसलाई पनि हामीले कतिसम्म सकिन्छ दिएको पनि यो पनि त्यति सङ्ख्या त नआउनु भोलि फाइदा त उपाले चाहिँ हुन सक्छ फेरि। अनि अब यहाँनिर एउटा नीति आयो। त्यसपछि आएर अब वृक्षारोपण कार्यक्रम पनि नीति कार्यक्रममा नआएको जस्तो लाग्यो। किनभने हामीले यहाँ के अरे हामीले अब विकासको नाममा विनाश भएको भन्ने कुरा धेरै आइरहेछ। किनभने हामीले वृक्षारोपण कार्यक्रम चाहिँ किनभने हामीले जति पनि अब हाम्रो बाटोको चाहिँ यो मापदण्ड पुगिसकेको बाटोहरू चाहिँ दोहोऱ्याएर बनाउनु नपर्ने बाटोहरू चाहिँ हामीले कस्तो किसिमको अब यहाँ बाँस अब अम्लिसो के छ तर हामी एकदमै त्यो एरियामा चाहिँ वृक्षारोपण गरेर चाहिँ हाम्रो चाहिँ बाटोलाई पनि एउटा त्यो एउटा वातावरणलाई पनि फाइदा गर्नुको प्लस हाम्रो चाहिँ अब त्यो विपदलाई पनि सुरक्षा गर्ने त्यो वृक्षारोपण कार्यक्रम पनि राख्नुपर्छ भन्ने मलाई लागेको कारणले यो सभामा मैले यो अवगत गराएँ। विशेष गरी अब एउटा यो 2टा गुनासो अब हामीले लगभग हामीले कति 6वटा वडा कार्यालय भवन लगभग तयार अन्तिम चरणमा पुगेछ। यो वडा कार्यालय भवन यहाँनिर अलिकति कुराहरू आयो। ठेकाको विषय अब यो के भन्छ यो हाम्रो अब यो वर्षमा चाहिँ हामी त्यो 60-40 पनि आशा छ। तर हाम्रो गाउँपालिकाले जति पनि खर्च गर्नुपर्ने पैसा खर्च गर्न नसकेर बगौदा चाहिँ 4-5 करोड पैसा बाँकी रहन्छ। यहाँ प्रत्येक वर्षमा 4-5 करोड पैसा किन राख्नु? जनताको सामु कुन ठाउँमा लगानी गर्नुपर्ने कुन ठाउँमा विकास गर्नुपर्ने त्यसलाई विनियोजन गरिदिनु हुन म अनुरोध गर्छु। त्यस्तो यो अन्तिम घडीमा बाँकी चाहिँ नराख्नु। हामीले बजेट पाउँदाखेरि जो कोहीलाई दिँदाखेरि दिनुपर्ने अवस्था र विनियोजित गर्नुपर्ने अवस्थामा जाँदा छ त्यहाँ चाहिँ हाम्रो अबको आउने पिँढी नयाँ हामी दोहोऱ्याएर आउन सक्ला अथवा नयाँ आउने जनप्रतिनिधिज्यूहरूबाट पनि कर्मचारीज्यूहरूबाट पनि यति काम चाहिँ भएको रहेछ, यसरी विनियोजित भएको रहेछ, बाँकी बगौता बजेट रहेनछ भन्ने पुष्टि चाहिँ होस्।
योभन्दा अगाडि वर्ष यही वर्षमा पनि हाम्रो बकौता रकम हेर्ने हो भने 4-5 करोड बाँकी छ। अबको दिनमा हामीलाई बजेट सिलिङ दिँदाखेरि पर्याप्त मात्रामा बजेट सिलिङ पाओस् अनि त्यस कारणले हामीले पनि जनताको सामु केही राम्रो काम गरेर जाने अवसर मिलोस् भन्ने मैले अनुरोध गरेँ। र कोभिडको यो अस्ति भ्याक्सिन दिँदाखेरि आफ्नो मुखमा मास्क लगाएर ठाउँ साइडमा बसेको व्यक्तिहरू भनेर यहाँ इन्जेक्सन दिँदाखेरि दुःख लागेको छ। आफ्नो मात्रै मान्छे बचाउनको लागि जनप्रतिनिधि भएर हामी आएको हो कि सबै जनतालाई बचाउनको लागि जनप्रतिनिधि भएको? यसमा प्रश्न छ। यस्तो हिसाबले भ्याक्सिन दिँदाखेरि अरू चाहिँ नेपाली नागरिक होइन, उसको अधिकार पनि छैन, ऊ बाँच्नु पर्दैन, मेरो मात्रै मान्छे बाँच्नुपर्छ भन्ने भावना चाहिँ कहिले पनि नलियो, मैले अनुरोध गरेँ। र अब हामीले धेरै बोल्दाखेरि चाहिँ धेरै कुराहरू गयो होला, गल्ती भयो होला, तर अबको दिनमा बजेट सिलिङ त राम्रो आयो, तर त्यसको के अरे नीति तथा कार्यक्रम त्यसको कार्यान्वयन चाहिँ पारदर्शिता हुनु पर्यो, विवेकको भावना हुनु भएन र सबै नागरिकको हक अधिकार सुनिश्चित हुनु पर्यो। त्यस कारणले मैले धेरै बोल्न चाहेन। अबको दिनमा हामी एकचोटि हिउँदे अधिवेशन बसेला अबको यो कार्यक्रम सम्पन्न गरेर हामी बाहिर निस्किँदाखेरि यहाँ कुनै पनि शिलाबोर्डमा फलानु अग्र पहिला 73 निर्वाचित भएको जनप्रतिनिधिले यति काम चाहिँ गरेको रहेछ भन्ने सबैको मनमा आत्मामा छिरोस् भन्ने भावनाका साथ मैले यो 2 शब्द यहाँ अन्त्य गरेँ। शिक्षा समितिको बैठकमा केही सुविधाहरू थप गर्ने लेखापाल र कार्यालय सहयोगीले भनेको थिएँ। लेखापालको कुरो सुनि, तर मैले कार्यालय सहयोगको कुरा चाहिँ सम्मान हुन नसकेको हो कि जस्तो लागेको छ। त्यो हो भने त्यो पनि केही हामीले सम्मान गर्नुपर्छ भनेर निर्णय गरेर एउटा स्तरमा पनि केही यस्तो सम्बोधन हुन्छ है भनेर हाम्रो छलफल भइसकेको छ। त्यो छुट्यो भने त्यो भोलि केही समस्या हो जस्तो लागेको छ। र जनसहभागिता अब भएन भनेर गत वर्षको नीति कार्यक्रममा हामीले पूर्ण रूपमा हटाइसकेका थियौँ। अब चाहिँ जनसहभागिता चाहिँ जम्मा गरेर लाउने भन्ने आयो भने चाहिँ त्यो पूर्ण रूपमा हटाएको हो कि अथवा जनसहभागिता गरेर गर्न चाहन्छु भन्नेको हो, त्यो अलि स्पष्ट हुनु पर्यो। नत्र टोल सुधार समिति भनेर गठन गर्नु पर्यो र टोल सुधार समितिले आफ्ना योजना म यति जम्मा गर्छु भनेर मागायो भने त्यसलाई छुट्टो गर्ने हो कि भन्ने कुरा अब यसमा के भने यो क्लियर हुनुपर्छ। र ठेक्काको कुरा धेरै आयो। मेरो भनाइ के छ भने ठेक्का अलिकति प्रभावित अहिलेसम्मको हुन सकेको छैन। किन प्रभावित भएन भने अहिले पनि एउटा दुईवटा ठेक्का मेरो वडामा चलेको छ। म सोच्छु के कति बौद्ध मार्गीहरूको धार्मिक स्थल सिमनसङ उड्डयन छैलिङ गुम्बा चाहिँ 72 सालको महाभूकम्पले विच्छेद भएको अवस्थामा यसमा यही 40 वर्ष चाहिँ हामीले 77-78 एउटा हात्ती पाइलेसम्म गर्न सफल भएको छ। वडाबाट त्यो निर्माण कार्य अलिकति पूर्णता दिन नसक्ने भएकोले यो चाहिँ अलिकति भोलि पर्यटनमा यो धार्मिक संस्थाले चाहिँ अलिकति टेवा पुग्ने आय आर्जनमा यहाँको मान्छेले अलिकति सहजता हुने कारणले गर्दा यो चाहिँ गाउँपालिकाबाटै यसको बजेटको लागि अलिकति सम्बोधन भइदियोस् भन्ने कुरा राख्न चाहन्छु। अनि अलिकति यो युवा तथा रोजगारमा जोड्न चाहे अलिकति यो न्यूनतम सहुलियत ब्याज दरमा जुन कर्जा उपलब्ध गरेका छौँ विदेशबाट फर्किएका युवाहरूलाई भन्ने कुरो छ। अलिकति यो चाहिँ अलिकति घुमाउरो अलिकति पहुँचवालाहरूले मात्र हुँदो रहेछ माथि। अलिकति हामीसँग हाम्रो काखमा नेपाल बङ्गलादेश ब्याङ्क छ, उसँग समन्वय गरेर हामीले यतैबाट अलिकति व्यवस्था गर्नु पाएदेखि ती युवाहरू जुन फर्केका युवाहरू उहाँहरूसँग सिप छ, उहाँहरूले यहाँ बसेका युवाहरूलाई पनि अलिकति सिपको विकास गर्नको लागि उहाँहरूलाई आफ्नो दैनिक उपार्जनदेखि लिएर हरेक कुरामा अलिकति सहजता हुने थियो भन्ने कुरा राख्छु। अनि अलिकति कृषितर्फ जोड्न चाहे पशुपालनतर्फ हेर्नेतर्फ तपाईँको वरिपरि मैले कता कता धेरै ठाउँमा सुनेको थिएँ यस्तो अब जस्तो कृषकहरूलाई भैँसी पालन गाई पालन गर्ने कृषकहरूलाई चाहिँ अलिकति सुत्केरी भत्ता सान्त्वना स्वरूप अब हाम्रो छिमेकी उहाँहरूले पनि प्रदान गरेको देखेँ। हामीले पनि त्यो गर्न सके। यहाँ हाम्रो भुम्लो गाउँपालिका अन्तर्गत रहेका कृषकहरूलाई पनि अलिकति सान्त्वना स्वरूप अलिकति प्रेरणा मिल्छ कि उहाँहरूले पनि अलिकति यसलाई चाहिँ कृषिलाई चाहिँ होइन आर्थिक आय उपार्जन गर्ने एउटा व्यवसायको रूपमा परिणत गर्न सक्थ्यो जस्तो लाग्छ। यो कुरो पनि यो अलिकति 78-79को वार्षिक नीति तथा कार्यक्रममा सम्बोधन होस् भन्ने राख्न चाहन्छु। अनि हामीसँग शिक्षा स्वास्थ्यको कुरो गरेँ, अलिकति शिक्षाको पनि कुरा जोड्न चाहे। जस्तो हामी पोलिसी बनाउँछौँ होइन, हरेक किसिम पोलिसी अब होला, कतिपय कुराहरू कार्यान्वयन नहोला। अब जस्तो
मैले चाहिँ अब शिक्षामा अलिकति हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नु छ भने अलिकति यो शिक्षकहरूमा पनि अलिकति फेरबदल गर्नुपर्ने देखेको छ। यदि त्यो पनि हाम्रो नीति तथा कार्यक्रममा छ्यायो भने भोलि हामीले फेरबदल गर्न अलिकति सहज होला कि भन्ने लाग्दै म धेरै कुराहरू राख्न चाहन्छु। बजेट निर्धारण गर्दै आभारी भन्दै मेरो छोटो मन्तव्य यही विश्राम गर्न चाहन्छु। हस्, धन्यवाद। रेडियो क्रान्ति 90.4 मेगाहर्ज होसीबारीको आवाज।